तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। कोरोना संक्रमणलाई जितेर पूर्व रानी कोमल शाह अस्पतालबाट डिस्चार्ज। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन् माधव नेपालबाट अहिले नै धोका भयो भन्दैनौ। मतगणनामा देखिएको अनौठो दृश्य प्रधानमन्त्री पर्दैन भन्छन् राष्ट्रपति भण्डारी हासिन। आफूले सरकार बनाउन नसक्दा पनि प्रतिगमन, अरूले बनाउन पनि प्रतिगमन प्रधानमन्त्री ओली। कोरोनाका कारण रोकिएको एसी र कक्षा बाह्रको परीक्षाबारे आयो ठुलो खबर, कहिलेबाट हुँदैछ त परीक्षा पुरा जानकारी। महामारी नियन्त्रणका लागि राज्यको सबै सामर्थ्य लगाइन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। लकडाउनबारे आयो ठुलो खबर, कुन कुन जिल्लामा हुँदैछ त लकडाउन खुकुलो पुरा जानकारी। माधव नेपाल भन्छन् ओलीजी सम्पूर्ण पार्टी कमिटी जेड दुईमा फर्काउन सहमत हुनुहुन्छ। कङ्ग्रेस माओवादी र जनता समाजवादी पार्टी दीर्घकालीन रूपमा सहकार्य गर्न सहमत। मन्त्री परिषदलाई प्रधानमन्त्री ओलीको सम्बोधन, आफूले सरकार बनाउन नसक्दा प्रतिगमन भनेर भ्रममा पार्न खोजियो। र प्रधानमन्त्री ओलीको दाबी, कोरोना महामारीमा कसैले पनि भ्रष्टाचार गरे कडा कारवाही हुनेछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईँहरूमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ आजका मुख्य खबरतर्फ। पूर्व रानी कोमल शाह अस्पतालबाट डिस्चार्ज भएकी छिन्। उनीसँगै छोरी प्रेरणा शाह समेत अस्पतालबाट डिस्चार्ज भएकी छन्। कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि काठमाडौँको नर्विक अस्पतालमा भर्ना भएकी शाह आज अपराह्न 4 बजी डिस्चार्ज भएको अस्पतालले जानकारी दिएको हो। उनीसँगै पूर्व राजा ज्ञानेन्द्र शाह पनि संक्रमण भएपछि अस्पताल भर्ना भएका थिए। पूर्व राजा शाह भने वैशाख 29 गते राति 8 बजे डिस्चार्ज भएका थिए। कोरोना संक्रमणपछि अक्सिजन लेभल घटेपछि पूर्व रानी शाहलाई आइसियूमा राखेर उपचार थालिएको थियो। उनको स्वास्थ्य अवस्था सामान्य बनेपछि डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। पञ्चायत विरोधी आन्दोलन हुँदै 3 दशकभन्दा बढी सक्रिय राजनीतिमा आबद्ध नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो कार्यकालका लागि आज शपथ ग्रहण लिएका छन्। प्रतिनिधि सभामा रहेका 2 वा 2 भन्दा बढी दलले बहुमत जुटाउन नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले ठुलो दलको नेताका हैसियतमा उनलाई बिहिबार राति उक्त पदमा पुननियुक्ति गरेकी थिइन्। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलका समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाका सदस्यलाई बिहिबार साँझ 9 बजेभित्र नयाँ प्रधानमन्त्रीका लागि दावी पेश गर्न यही वैशाख 27 गते 3 दिनको समयसीमा तोकेर आह्वान गरेकी थिइन्। उक्त अवधिमा नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायत दल बहुमत सदस्यको दावी पेश गर्ने कोसिस गरे पनि असफल भएका थिए। समय अवधि सकिएपछि संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठुलो दलको नेता ओली प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। निरङ्कुश पञ्चायती व्यवस्थाका विरोधमा झापा विद्रोह विक्रम सम्मत 27 हुँदै वामपन्थी राजनीतिमा सक्रिय नेता एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको संविधान सभा जारीपछि पहिलोपटक 2072 असोज 24 गते र गत निर्वाचनपछि 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। उनी मुलुकको 7 वाम तथा 3 कार्यकाल सम्हाल्ने प्रधानमन्त्री भएका छन्। नेपालमा विक्रम सम्मत 2052 पहिलो वाम प्रधानमन्त्री एमालेकी तत्कालीन अध्यक्ष मनमोहन अधिकारी भएका थिए। त्यसैगरी उता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले ओलीसँगको वार्तामा फागुन 28 गतेको निर्णय फिर्ता लिएर पार्टीलाई 2075 जेड 2 मा फर्काउने विषयमा सहमति भएको दावी गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै नेता नेपालले आफूहरूले राखेको बटलाइन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्वीकार गरेको बताएका छन्। फागुन 28 गतेको निर्णय फिर्ता लिने र 2075 जेड 2 अगाडिको
एमाले बनाउने भन्नेमा उहाँ सहमत हुनु भएको हो। बाँकी मोडालिटीको बारेमा एउटा कार्यदल बनाउने कुरा भएको छ नेपालले भनेका छन्। नेता नेपालले दुई पक्षी बीच भएको सहमति र अन्य स्पष्टता आवश्यक पर्ने विषयमा थप छलफल गरेर अगाडि बढ्ने सहमति भएको समेत उल्लेख गरेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका लागि सरकारले सबै शक्ति केन्द्रित गर्ने बताएका छन्। शुक्रबार सिंह दरबारमा पद बहाली गरेपछि मन्त्रीहरूलाई पहिलो निर्देशन दिँदै उनले कोरोना नियन्त्रणमा सबै शक्ति परिचालन गर्न निर्देशन दिएका हुन्। अहिलेको मुख्य समस्या भनेको कोभिड 19 को नियन्त्रण हो। अलिले भने हामी यसलाई पराजित गर्छौँ, त्यसका लागि सबै सामर्थ्य केन्द्रित गर्न जरुरी छ, यो काम सरकारले गर्नेछ। सो क्रममा सबै अङ्ग परिचालन गरिने जनाउँदै उनले तिनलाई परिचालन गर्न र महामारी नियन्त्रणमा केन्द्रित हुन निर्देशन दिएका छन्। उनले कोरोनाको कारण उद्योग व्यापारमा समस्या नपरोस् भन्नको लागि सरकार सहज रहेको पनि बताएका छन्। उद्योग व्यापारमा समस्या नपरोस् भनेर सरकार सजग छ, यी सबै काम गर्न राज्यका सबै साधन स्रोत र सामर्थ्य लगाउँछौँ, त्यसमा कुनै कमी नआओस् भन्नेमै सरकार छ, सम्बोधनका क्रममा ओलीले भनेका छन्। उनले सरकार देश र जनताप्रति नमस्तक भएर काम गर्ने पनि दावी गरेका छन्। प्रधानमन्त्री ओलीले संसदमा रहेको सबैभन्दा ठुलो दलको रूपमा आज शपथ लिएका हुन्। उनले मौजुदा मन्त्री परिषदलाई नै निरन्तरता दिएका छन्। दर्शकबिन त्यसैगरी कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाबाट सुरु भएको निषेधाज्ञा अहिले देशभरका 73 जिल्लामा लागू भएको छ। देशका चार जिल्ला खोटाङ, तेह्रथुम, रुकुम पूर्व र हिमाली जिल्ला मनाङमा मात्रै निषेधाज्ञा जारी गरिएको छैन। निषेधाज्ञा भएका जिल्लाहरूमध्ये 5 जिल्लामा आंशिक र बाँकी जिल्लाहरूमा पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। हिमाली जिल्ला मुस्ताङ लगायतका केही जिल्लाहरूमा बिहिबारदेखि निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो समयमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको भन्दै सरकारले 73 जिल्लामा निषेधाज्ञा लगाएको हो। पछिल्लो समयमा मृत्युदर बढिसकेपछि भारतसँग जोडिएका सिमानाका पनि अवरुद्ध भएका छन्। त्यसै गरी अन्तर्राष्ट्रिय हवाई उडान पनि सरकारले जेठ 17 गतेसम्मको लागि बन्द गरेको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन गर्न नसक्नेहरूले मुलुकमा प्रतिगमन भएको आरोप लगाइरहेको बताएका छन्। तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिएपछि शुक्रबार पदभार ग्रहण गर्न सिंहदरबार पुगेका ओलीले आफू संविधान र कानुन अनुसार लोकतान्त्रिक प्रक्रियामा अगाडि बढिरहेको पनि बताएका छन्। राष्ट्रपति कार्यालयमा शुक्रबार शपथ ग्रहण गरेपछि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गरेपछि बोल्दै प्रधानमन्त्री ओलीले मुलुक लोकतान्त्रिक विधिबाट अघि बढेको दावी गरेका हुन्। यति बेला पनि केही अस्थिरता चाहने, मुलुकमा शान्ति देख्न नचाहने तत्त्व लोकतान्त्रिक मूल्य मान्यता अनुसार संविधान र कानुन बमोजिम देश चल्ने कुरालाई आफ्ना स्वार्थमा जिद्दी गर्ने र देशमा प्रतिगमन भएको देख्छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, आफूले सरकार बनाउन नसक्नु प्रतिगमन, अरूले सरकार बनाउनु प्रतिगमन, यस्तो तथ्याक स्थित नक्कले क्रान्तिकारी चस्माबाट हेर्छन् र अहिले पनि जनतालाई भरमा पार्न खोजिरहेका छन्। मुलुकमा प्रतिगमन भएको छ, वर्तमान सरकारलाई प्रतिगमनमा गएको देख्नेहरूले मुलुकलाई अस्थिरतामा गएको देख्न चाहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। कोरोना महामारीका बेला सबै राजनीतिक दलहरू एकजुट भएर त्यसको नियन्त्रणमा लाग्न प्रधानमन्त्री ओलीले आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 उपधारा 3 अनुसार संसदको सबैभन्दा ठुलो दलको नेताको हैसियतमा प्रधानमन्त्री पदको शपथ लिएका हुन्। त्यसैगरी यता भने काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको राजनीतिक रहस्यमय बाटोमा धकेलिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः प्रधानमन्त्री बन्ने अवस्था सिर्जना हुनुले कैयौँ ससङ्घीय उब्जाएको उनले बताएका छन्। शुक्रबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा कोभिड 19 विरुद्धको खोपको दोस्रो डोज लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले मुलुकको राजनीतिक रहस्यमय बाटोतिर अघि बढिरहेको र सयौँ स्वयंहरू उब्जाएको बताएका हुन्। उनले अझै पनि संसद विघटन गर्ने प्रयत्न अझै पनि जारी नै रहेको दावी गरेका छन्। झन् रहस्यमय बाटोतिर जाँदैछ, धेरै शङ्काका कुराहरू छन्। पहिलो कुरो त संसदलाई फाल्ने प्रयत्न अझै जारी छ, यो कुरा कसरी समाधान हुन्छ? संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन? संविधानले बाँच्न पाउँछ कि पाउँदैन? जनताले बाँच्न पाउँछन् कि पाउँदैनन्? उनले भने यस्तो कोरोना छ, यो कोरोनाको बिचमा लगेर फेरि तमासाहरू हुन थाल्यो भने फेरि जनता नै बाँच्ने कुरा आउँछ, त्यसकारण जनता बाँच्ने कुराको पनि चिन्ता छ।